परे हो कति दुईटा तिनटा एउटा साइडमा त्यहीँ गएर हान्नु फेरि त्यहीँ होला यता चाहिँ नदेख्नु भागला नि त्यो भिडियो छिरेपछि बाहिर निस्किन्छ होइन कहाँ छ मर्सकेको छ भाइ त मर्छ मर्छ यसो माथि छ मर्छ कुकुर मात्रै भाँच्यो नि एउटा दुइटा मर्सकेन पर्छ के अस्ति घन्टा सबै माछा हो फिस अर्को ठाउँ पर्यो खोलाको नजिकै जाँदैछ एकदम बेसी छ
छैन छोड्नु पनि परेन खुसी लाग्दैन खुसी लाग्यो सेतिर देखाउँदै पुरै यहाँ गएको थियो त्यो एउटा हल्लिरहेछ